प्रदेश पाँच सरकारले प्रदेशको स्थायी राजधानी दाङको देउखुरी क्षेत्र र नाम लुम्बिनी राख्न प्रदेश सभामा प्रस्ताव पेश गरेको छ। प्रदेश सभाको शुक्रबारको बैठकमा प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले उक्त प्रस्ताव पेश गरेका हुन्। उनले प्रदेश सभामा पेश गरेको प्रस्तावमाथि यही असोज 19 गतेदेखि छलफल सुरु हुने सभामुख पूर्ण बहादुर खर्तीले जानकारी दिएका छन्। प्रदेश सभाको आगामी बैठक 19 गते मध्याह 12 बजेसम्मका लागि स्थगित भएको छ। यस सम्बन्धी देशसञ्चारका बुटवल संवाददाता सिपी खनाल र दाङ संवाददाता दशरथ घिमिरेको रिपोर्टिङ। प्रदेश पाँच सरकारले प्रदेशको स्थायी राजधानीका लागि दाङको देउखुरी क्षेत्र प्रस्ताव गरेको छ। यस्तै प्रदेशको नाम लुम्बिनी राख्न प्रदेश सभामा प्रस्ताव पेश गरेको छ। प्रदेश सभाको शुक्रबारको बैठकमा प्रदेश सरकारका तर्फबाट आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले यस्तो प्रस्ताव पेश गरेका हुन्। दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको सिद्धगङ्गा नगरपालिकाले ओकटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु। दोस्रो, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको प्रस्तावलाई महत्त्वलाई हृदयङ्गम गर्दै साझा चिनारीको रूपमा प्रदेशको नाम लुम्बिनी प्रदेश नामाङ्करण गरियोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्न चाहन्छु। बालुवाङ दाङको पुरानो बजार हो। राप्ती नदीको किनारमा रहेको यो बजार अर्घाखाँची, प्युठान र कपिलवस्तु जिल्लाको सङ्गममा पर्छ। पूर्वपश्चिम राजमार्ग बन्नुभन्दा अघि यो भारत जान प्रयोग हुने नाका थियो। रोल्पा, प्युठान, दाङ, अर्घाखाँची, गुल्मी जिल्लाको पुरानो नाका यसलाई मानिन्थ्यो। प्रस्तावित राजधानीमा राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका क्षेत्रलाई समेटिएको छ। विकास निर्माणमा पछि परेको नयाँ क्षेत्रमा प्रदेश राजधानी बनाउने प्रस्ताव पछि स्थानीय स्तरमा खुसियाली छाएको छ। हाम्रो यो एरिया पिछाडिएको ठाउँ थियो, राजधानी भयो भने सबै पूर्वधारहरू हाम्रो यहाँ हुन्छन् भन्ने अति हामी खुसी भइरहेका छौँ। यसमा धन्यवाद पनि दिनेछौँ। प्रदेश पाँचको स्थायी राजधानी उपयुक्त ठाउँमा तोकिएको भन्दै राप्ती उद्योग वाणिज्य सङ्घका अध्यक्ष जगत प्रसाद पोखरेलले खुसी व्यक्त गरे। यो ठाउँ अत्यन्तै चाहिँ रमणीय ठाउँ छ, सबैलाई पाए पर्ने ठाउँ हो। हिजो एउटा सङ्घीय संरचना अन्तर्गत सबैलाई पाए पर्ने र सबैलाई सुगम हुने ठाउँमा चाहिँ राजधानी बन्नुपर्छ भन्ने जुन हिजोको चाहिँ राजनीतिक दलको जुन एजेन्डा थियो, जुन एउटा संविधानको भावना एउटा मर्म थियो, त्यही अनुरूप जुन खालको निर्णय भएको छ यो निर्णय पूर्ण रूपमा कार्यान्वयन हुनेछ। तर यता बुटवलका स्थानीय भने प्रदेश सरकारको यो प्रस्तावमा खुसी छैनन्। सरकारले प्रदेशको स्थायी राजधानी दाङको देउखुरीमा सार्ने प्रस्ताव गरे लगतै बुटवलमा आन्दोलन सुरु भएको थियो। उक्त प्रस्ताव संसदमा चेवल भए लगतै काङ्ग्रेसका कार्यकर्ताहरूले सडकमा उत्रिएर विरोध जनाएको पार्टी सभापति अब्दुल रज्जाकद्वारा जारी गरिएको विज्ञप्तिमा उल्लेख छ। बुटवलका नेपालगञ्ज रोड, पुष्पलाल पार्क र ट्राफिक चोकमा टायर बालेर प्रदर्शन भएको छ। उनीहरूले सरकारी गाडीमा पनि तोडफोड गरेका छन्। सामाजिक विकास समितिका सभापति दीर्घनारायण पाण्डे सवार लु 1-6-4-45 नम्बरको स्कार्पियो र कृषि मन्त्रालय योजना महाशाखाको लु 1-6-4-21 नम्बरको गाडी र लु 1-6-4-49 नम्बर गाडीमा तोडफोड भएको छ। यता सरकारले पेश गरेको प्रस्तावमाथि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने संसदमै असहमति जनाएको थियो। काङ्ग्रेस सांसद फरकउद्दिन खानले सरकारले छलफल र सहमति बिना नै प्रस्ताव ल्याएको भन्दै आपत्ति जनाएका थिए। उनको आपत्तिपछि सभामुख घरतीले आगामी बैठकमा यसबारे छलफल हुने र सचिवालयमा नाम टिपाउनका लागि सांसदहरूलाई आग्रह गरेका थिए। यसअघि पनि प्रदेश पाँचको स्थायी राजधानीको विषयलाई लिएर बर्दिया र बाँकेमा आन्दोलन समेत चर्किएको थियो। उपयुक्त ठाउँमा प्रदेश पाँचको राजधानी नभए टुक्री र कर्णाली प्रदेशमा गाभिने दबावमूलक कार्यक्रम चलेको थियो। प्रदेश पाँचको स्थायी राजधानीबारे लामो समयदेखि बहस र छलफल हुँदै आए पनि सत्तारूढ दल नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले मौखिक सहमति जनाएपछि प्रदेश सरकारले सभामा प्रस्ताव पेश गरेको हो। प्रदेश सभामा पेश गरेको प्रस्तावमाथि यही असोज 19 गतेदेखि छलफल सुरु हुने सभामुख पूर्ण बहादुर गर्तीले जनाएका छन्। प्रदेश सभाको आगामी बैठक 19 गते मध्याह 12 बजेसम्मका लागि स्थगित भएको छ।